Okay, so alphabetical class अब यो पनि जस्तै यो हामी टाइप A टाइप B भनेर गरेर कुनै कुनै फेरि we have got here alphabetical classification of adverse drug effect मा चाहिँ जस्तै यो टाइप A टाइप B टाइप B C D E गरेर पनि गरेछ है यसमा चाहिँ A for augmented harmful effect in which there is which is adverse that is known to occur that is predictable हो यो है that insulin दियो insulin दिएपछि definitely के हुने भयो भने it cause hypoglycemia that is very predictable insulin ले it decrease the blood glucose level भयो that glucose is utilized in the body जसले गर्दाखेरि चाहिँ हाम्रो ब्लडमा भएको चाहिँ सुगर लेभल चाहिँ घटाउँछ सो इट इज प्रेडिक्टेबल है त्यसै गरेर बिजार इफेक्ट पनि भन्छ द्याट अनप्रेडिक्टेबल भयो होइन विच इज द एडभर्स इफेक्ट द्याट अकर अनप्रेडिक्टेबली एन्ड हेभ अफन हाई रेट अफ मोर्बिडिटी एन्ड मोर्टालिटी छ दे आर अनकमन एज वी हेभ डिस्कस त्यसै गरेर सी भनेर पनि छ जस्तै क्रोनिक इफेक्ट है सो क्रोनिक इफेक्टमा एडभर्स इफेक्ट द्याट अकर इन यर बुक हामीले बुकमा हेर्दाखेरि चाहिँ वी क्यान सी प्रेडिक्टेबल र अनप्रेडिक्टेबल छ टाइप ए टाइप बी छ दिस आई हेभ गट फ्रम वान लिटरेचरबाट लिएको हो यो होइन सो इन कन्टेक्स्ट एक्जाम आयो भने यु क्यान राइट टाइप ए टाइप बी लेख्दाखेरि द्याट इज अल्सो इनफ होइन इफ दे आस्क यु अल्फाबेटिकल क्लासिफिकेसनहरू सोध्यो भने मात्र यु हेभ टु राइट सी क्रोनिक इफेक्ट द्याट इज अकर ड्युरिङ द प्रोलङ ट्रिटमेन्ट भएर युज गर्ने द्याट इज सी भयो टाइप डी इज फर डिले इफेक्ट द्याट इज एडभर्स इफेक्ट द्याट अकर रिमोट फ्रम द ट्रिटमेन्ट आइदर इन द चिल्ड्रेन अफ ट्रिटेड पेसेन्ट अर इन द पेसेन्ट देमसेल्फ इयर आफ्टर ट्रिटमेन्ट सो कुनै पनि ड्रग खाइसक्यो खाएपछि आफ्टर लङ टाइम पछि मात्र देखिने इफेक्ट द्याट इज नोन एज डिले इफेक्ट त्यसै गरी ई स्ट्यान्ड फर एन्ड अफ ट्रिटमेन्ट इफेक्ट द्याट इज एडभर्स इफेक्ट द्याट अकर वेन अ ड्रग इज स्टप्ड स्पेसली वेन इट इज स्टप्ड सडनली जस्तै विड्रल इफेक्ट है सो विड्रल अफ इफेक्ट मिन्स वेन वी युज जस्तै एन्टिकन्भल्जेन्ट ड्रग लाइक फिनाइटोनहरू लङ टर्म युज गरेर एट वान्स स्टप गऱ्यो भने इट कज विड्रल सिजर एकदमै धेरै सिजर आउने टोनिक एकदम धेरै देखिने द्याट इज नोन एज एन्ड अफ द ट्रिटमेन्ट इफेक्ट सो यसरी पनि क्लास अल्फाबेटिकल क्लासिफिकेसनबाट ए बी सी डी ई पनि हामीले चाहिँ एडभर्स ड्रग इफेक्टलाई चाहिँ क्लासिफाई गरेको छ है ओके नाउ आफ्टर द्याट अब हाम्रो यो चाहिँ यो टाइप भयो टाइप्स अफ एडभर्स इफेक्ट भयो वी हेभ दिस नाउ द एडिआर क्यान बी क्याटेगोराइज भन्ने चाहिँ के छ भन्दा एडिआरभित्र चाहिँ दे आर लट्स अफ क्याटेगोरी विच इज देयर जस्तै साइड इफेक्ट इज अल्सो अन्डर द ग्रुप अफ एडिआर त्यसै गरेर सेकेन्डरी इफेक्ट द्याट इज अल्सो अन्डर द टक्सिक इफेक्ट त्यसै गरेर इन्टलरेन्स टलरेन्स भयो इडियोसिन्क्रासी ड्रग एलर्जी दे आर अल अन्डर द ग्रुप अफ एडिआर है एडभर्स क्यान क्याटेगोराइज इन द फलोइङ टाइप्स लाइक साइड इफेक्ट सो हामीले सुनिरहेको हुन्छ है एडिआर एडभर्स ड्रग रियाक्सन र साइड इफेक्टमा वी आर बिट कन्फ्युज हामीले सुन्दाखेरि कहिले कसैले साइड इफेक्ट हुन्छ कसैले एडभर्स इफेक्ट भन्छ होइन सो द्याट इज एज वी हेभ डिस्कस हियर साइड इफेक्ट भनेको इज अन्डर द ग्रुप अफ एडभर्स ड्रग रियाक्सन एडभर्स ड्रग रियाक्सन इज अ भेग टर्म होइन यसमा एकदम भेग हो त्यसभित्र नै हामी जति पनि आउने अनवान्टेड इफेक्टलाई it is included in the adverse drug effect, adverse drug reaction. So in that, one of them is side effect. Side effect is unwanted but often unavoidable. So it is often unavoidable effect that occur at therapeutic dose. So here, by decreasing the dose, we can decrease the symptom. It is based on the same action on the therapeutic effect. So for example, we have given here example, atropine, that is pre-anesthetic. Atropine, it is used in case of pre-anesthetic medication, that is कुनै पनि हामीले जेनरल एनेस्थेसिया दिनलाई कुनै पनि एनेस्थेसिया दिन अगाडि चाहिँ हामीले यो एट्रोपिन चाहिँ दिनुपर्ने हुन्छ किन भन्दाखेरि बिकज अफ इट्स एन्टी सेक्रेटरी एक्सन अब कसैलाई तिम्रो चाहिँ फेन्ट गर्नु छ कसैलाई चाहिँ अपरेसन गर्नु छ भने एनेस्थेसिया दिँदाखेरि चाहिँ उसको सिक्रेसनहरू आउन सक्छ मुखबाट त्यो सिक्रेसनहरू चाहिँ फेरि ल्यारिङ्समा गएर ट्र्याकिङमा गएर त्यसबाट चाहिँ एस्पिरेसन भएर एस्पिरेसन निमोनियाहरू हुनसक्छ त्यस्तो केसमा चाहिँ वी सुड गिभ एट्रोपिन इन अर्डर टु डिक्रिज द सिक्रेसन सो त्यो एउटा के भयो त हाम्रो इट इज अ फार्मकोलोजिकल एक्सन भयो र यही एन्टी सेक्रेटरी एक्सनले गर्दा के हुन्छ भन्दा उसको फेरि देयर कज ड्राइनेस अफ माउथ होइन मुख चाहिँ एकदम सुक्खा हुने ड्राइनेस अफ माउथ हुन्छ द्याट इज साइड इफेक्ट भनेपछि द्याट इज अनवान्टेड बट इट इज अफन अनअभोइडेबल त्यही कारणले गर्दा यसलाई चाहिँ हामीले अभोइड गर्न सक्दैनौँ बिकज इट इज अलरेडी इट इज सेम इट इज कज बिकज अफ द थेरापेटिक एक्सनले गर्दा हुने है त्यही कारणले गर्दा दिस इज नोन एज अनअभोइडेबल त्यसै गरेर हामीले भनेको एस्पिरिनको that will decrease prostaglandin, prostaglandin, and that decrease the inflammation. Pain like घटाउँछ टाउको दुखेकोलाई निको गर्छ एस्पिरिनले तर पिजी घट्ने बित्तिकै that will decrease the mucus secretion जसले गर्दाखेरि it cause gastritis. So that is one of very good example. अर्को भनेको acetazolamide, it is used as diuretics that increase HCO3 bicarbonates excretion and cause acidosis. Okay, that is also all. This is based on the same action as the therapeutic effect, that is side effect. So
it is unavoidable, right? Another is now secondary effect. These are indirect consequences of a primary action of the drug. Okay, so that is suppression of the bacterial flora by the tetracycline. So we know that what is tetracycline? Tetracycline, it is an antibiotic. No? So this antibiotic, when you use this antibiotic, that cause the suppression of bacterial flora by tetracycline cause the super infection. Super infection गराउँछ भन्नाले super infection means when हाम्रो बडीमा भएको जुन चाहिँ यो हाम्रो नर्मल फ्लोराहरूले गर्दाखेरि हाम्रो बडीमा चाहिँ हरेक चिजहरू प्रोटेक्सन गरेर हुन्छ हैन। त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ एलर्जीहरू नहुने, र्यासेसहरू नआउने, इचिङहरू नहुने हुन्छ। तर when you take antibiotic, it suppress the बडीको फ्लोरा हैन, ब्याक्टेरियल फ्लोरा सप्रेस गरेको कारणले गर्दा त्यहाँ चाहिँ अरू जुन फङ्गलहरूले गरेर इन्फेक्सन गराइन्छ, जसले गर्दा द्याट इज नोन एज सुपर इन्फेक्सन है। जस्तो फर इक्जाम्पल फङ्गसले गर्दा क्यान्डिडा एल्बिकेना हैन, क्यान्डिडाले गर्दा इन्फेक्सन भएर चाहिँ द्याट इज नोन एज सुपर इन्फेक्सन। सो इट इज अ सेकेन्डरी इफेक्ट है। सो इन द्याट वे दिस इज द इन्डाइरेक्ट कन्सिक्वेन्सेस अफ द प्राइमेरी एक्सन अफ द ड्रग है। बिकज अफ फ्लोरालाई डिक्रिज गरेर अर्को कुनै ब्याक्टेरियाले गरेर इन्फेक्सन गराउँछ, द्याट इज नोन एज सुपर इन्फेक्सन क्यान अकर, द्याट इज नोन एज सेकेन्डरी इफेक्ट। The third one is toxic effect. Toxic, okay, by the name we can make out excessive harmful action of a drug due to the overdose अथवा prolonged use है। कुनै पनि ड्रग चाहिँ धेरै खायो भने, लङ टर्म खायो भने that may leads to excessive harmful action है। कुनै पनि चिज एक्सेस भयो भने that is very bad हैन। everything has to be in the normal ratio, optimum भयो भने जे पनि राम्रो, जे पनि कुरा एक्सेस भयो भने that is very bad हैन। in the same way overdose खाने बित्तिकै excessive harmful action हुन्छ। so overdose may be accidental, कहिलेकाहीँ एक्सिडेन्टली पनि हुनसक्छ, कहिलेकाहीँ होमिसाइडल हैन। घरको अब घरमा भएको चिजहरू होमिसाइडल इफेक्ट मिन्स द्याट इज घरमा भएको द्याट कज ओभरडोजले गर्दा टक्सिक इफेक्ट देखाएर होमिसाइडल सुसाइडल हुन्छ। युजुअल डोज अफ जिन्टामाइसिन इन द रिनल फेलियर हैन, त्यसो गरेर द्याट इज अल टक्सिक इफेक्ट। र इट इज प्रेडिक्टेबल एन्ड डोज रिलेटेड हुन्छ यो। जस्तै मर्फिन, अब मान्छेहरूले ओभरडोज मर्फिन खाइदिन्छ, जसले गर्दा के हुन्छ रेस्पिरेटरी डिप्रेसन भएर द्याट लिड्स टु टक्सिक इफेक्ट। ओके, सो imipramine, which is also one of the antidepressant drug, you know. So an antidepressant drug imipramine, it causes cardiac arrhythmia. Streptomycin, vestibular damage and prolonged use, so that may cause loss of hearing, you know. Severe hypoglycemia, that is caused because overdose of insulin. जस्तो डायबिटिज भएको मान्छेहरूले इन्सुलिन दिँदाखेरि त्यस्तो मान्छेहरूलाई चक्लेटहरू होइन कुनै ग्लुकागोनहरू एम्पिसहरू राखिराख भन्छ। किन भन्दाखेरि इन्सुलिनको ओभरडोजले गर्दाखेरि हाम्रो ब्लडमा ग्लुकोज लेभल एकदम घट्न सक्छ, जसले गर्दाखेरि हाइपोग्लाइसिमिया भएर फेन्ट हुन सक्छ। द्याट इज अल्सो वान अफ टक्सिक इफेक्ट। ओके, इन सर्ट वी क्यान से हियर क्याटेगोरी साइड इफेक्ट भयो, सेकेन्डरी इफेक्ट र टक्सिक इफेक्ट वी हेभ डिस्कस हियर। ओके, लेट मी आस्क हियर वन्स अगेन, आई विल आस्क देन वी विल गो फर्दर। ओके, सो आई विल आस्क लेखनाथ छ है। गुड मर्निङ म्याम। गुड मर्निङ, हाउ आर यू? ठिक छ? म्याम। ओके, सो लेखनाथ, क्यान यू टेल मी, भर्खर हामीले पढेको छ नि साइड इफेक्ट, क्यान यू डिफाइन साइड इफेक्ट? हजुर म्याम, साइड इफेक्ट भनेको चाहिँ अब हामीलाई नचाहिने तर अब हटाउन नमिल्ने खालको इफेक्टहरू हो। कुनै पनि ड्रग थेरापेटिक इफेक्ट लिँदाखेरि अब हामीले त्यो डोज घटायौँ भने चाहिँ सिम्टम पनि घट्न सक्छ। अब साइड इफेक्टको इक्जाम्पलहरूमा चाहिँ एट्रोपिन, जुन चाहिँ एनेस्थेसिया, अब लोकल एनेस्थेटिक अथवा जेनरल एनेस्थेटिकहरू दिनुभन्दा पहिला प्रि एनेस्थेटिक मेडिकेसनको रूपमा दिइन्छ, तर यसले ड्राइनेस अफ माउथ गराउँछ। यो एन्टिकोलिनर्जिक पनि हो, साइड इफेक्टको रूपमा ड्राइनेस अफ माउथ गराउँछ। त्यसै गरी डायुरेटिकको रूपमा युज हुने हाम्रो एसिटाजोलामाइडले बाइकार्बोनेटको एक्सक्रिसन बढाइदिन्छ, जसको कारणले साइड इफेक्टको रूपमा हामीलाई एसिडोसिस गराउँछ। अनि एस्प्रिनले चाहिँ अब प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन इनिबिट गर्छ। प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन इनिबिट गर्नुको साथसाथै यसले त्यो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा भएको म्युकोसालाई पनि कम गराइदिएर यसले ग्यास्ट्राइटिस चाहिँ एउटा साइड इफेक्टको रूपमा ल्याउँछ। अनि अर्को भनेको सेकेन्डरी इफेक्टहरू भयो। सेकेन्डरी इफेक्ट भनेको चाहिँ अब कुनै एउटा ड्रगको प्राइमेरी एक्सनको लागि दिएको छ, तर त्यसले अब अरू इफेक्टहरू ल्यायो। अब फर इक्जाम्पल हामीले टेट्रासाइक्लिन कुनै एउटा एन्टिबायोटिक दियौँ अनि ब्याक्टेरियल फ्लोरालाई त्यसले इनिबिट गर्छ, अनि इनिबिट गरेपछि त्यसले सुपर इन्फेक्सन पनि कज गर्न सक्छ। अब सुपर इन्फेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो बडीमा होस्ट डिफेन्स मेकानिजमै विक गरिदिन्छ त्यो टेट्रासाइक्लिनले गर्दाखेरि, जसले गर्दाखेरि ट्युबरकुलोसिस हुने ब्याक्टेरियाहरू चाहिँ एक्टिभेट भएर ट्युबरकुलोसिस हुनसक्छ। त्यसलाई हामीले अब सेकेन्डरी इफेक्ट भनेर भन्न सक्छौँ। अनि अर्को भनेको
टक्सिक इफेक्ट भयो। अब टक्सिक इफेक्ट भनेको चाहिँ अब ओभरडोजहरू अथवा अब लामो समयसम्म कुनै पनि ड्रग खाइयो भने अब त्यसले फार्माकोलोजिकल एक्सनहरू अलि धेरै भयो भने अब ओभरडोजहरू हुनसक्छ होइन। अनि त्यो ओभरडोज चाहिँ 3 प्रकारको हुनसक्छ, एक्सिडेन्टल, होमिसाइडल, सुसाइडलहरू। अब यसको एक्जाम्पल चाहिँ प्यारासिटामोल बढी भयो भने चाहिँ लिभरमा गएर एनहाइड्रोक्सी मेटाबोलाइट बन्छ, जसको कारणले हेपाटिक नेक्रोसिस हुन्छ, हेपाटोटक्सिसिटी गराउने भयो भनेपछि प्यारासिटामोलले। अनि अब मर्फिन भनेको एउटा एनाल्जेसिक हो, तर यसलाई हामीले ओभरडोज खायौँ भने अब यसले रेस्पिरेटरी फेलियर गर्न सक्छ। इमिप्रामिन जुन चाहिँ हामीले एन्टिडिप्रेसेन्टको रूपमा युज गर्छौँ, यसले अब कार्डियक अराथिमिया, हाइपोटेन्सनहरू गराउँछ यो बढी खायो भने। तिनीहरू नै होला। Yes, very good. कस्तो राम्रोसँग हुन्छ लेख्न। You are so के भन्ने इन्टेलिजेन्ट भन्नु पर्ला। अब I have whatever I have said, you have very nicely explained है, very nicely you have said, very good. एकदमै राम्रो क्लियरली you have mentioned है। I hope सबै साथीहरूले झन् अझ बुझ्यो होला। Thank you so much है, thank you so much. Okay, so as you have explained so well हैन, हाम्रो तिनटासम्म हामीले we have discussed. Now fourth category, that is intolerance है। By the name we can make out कुनै पनि चिज चाहिँ इन्टोलरेन्स हुनु भनेको नर्मल डोजमा चाहिँ यसको इफेक्ट चाहिँ कम हुनु है। सो इट इज appearance of a characteristic toxic effect of a drug in an individual at the therapeutic dose. So in converse of tolerance and indicates a low threshold of individual to the action of the drug. That is intolerance हुनु भनेको त्यसको इफेक्ट चाहिँ नदेख्नु हैन। इट इज appearance of characteristic toxic effect of a drug in an individual at the therapeutic dose मा चाहिँ intolerance हुनु, इफेक्ट नदेख्नु। ओके, सो that is toxic effect देख्नु। So it is converse भनेको opposite of tolerance है, that indicates a low threshold of individual to the action of the drug. So let's see the example, then you'll understand more better. Example ma, a single dose of triflupromazine induce muscular dystonia in some individual. Okay, so कुनै single dose हैन, एकदम कम डोज खाँदाखेरि पनि that induce muscular dystonia भनेको चाहिँ difficult in the movement हुने हैन, incoordinate movement हुने, राम्रोसँग हिँड्न नसक्ने हैन, that all muscle dystonia can occur in some patient. That is also one of the intolerance भएर। त्यसै गरेर few dose of carbamazepine may cause ataxia in some patients. Carbamazepine, we know that it is one of the drug which is used in case of epilepsy मा use गर्ने हो carbamazepine हैन। सो कसैलाई सिंगल डोज खाँदाखेरि पनि यसले गर्दा अटाक्सिया हुने हैन, that is also one of the muscles को incoordinate movement हो हैन, हिँड्न नसक्ने, राम्रोसँग मुभमेन्ट प्रपरली कोअर्डिनेट भएर हिँड्न नसक्ने, डिसओरिएन्टेसन हुने हैन, त्यस्तो चाहिँ हुन्छ। त्यसै गरेर क्लोरोक्विन, that is anti malarial drug, okay, that is it induce vomiting and abdominal pain in occasional patient. सो किन भन्दा त्यो चाहिँ टलरेट गर्न नसकेर हैन, त्यसलाई चाहिँ उसले कोप गर्न नसकेर, सो त्यही सिम्पल डोजमा पनि त्यसले गर्दाखेरि चाहिँ नर्मल डोजमा पनि थेरापिटिक डोजले गर्दा डोजमा पनि कसैलाई चाहिँ एकदमै धेरै टक्सिक इफेक्ट देखिन्छ, द्याट इज नोन एज इन्टलरेन्स। ओके, द्याट इज इन्टलरेन्स भयो। सो यू क्यान सी एनी अफ द एक्जाम्पल, यू क्यान राइट है, कार्बामाजिन लेख्दा हुन्छ, क्लोरोक्विनको भन्दा पनि हुन्छ, अथवा ट्राइफ्लोमाजिन यू क्यान से। now next one, tolerance. Tolerance, it is a result from regular drug use, can be defined as a state in which a particular dose elicits a smaller response than its formerly did. भनेको चाहिँ त्यही औषधि हो, त्यही ड्रग हो हैन, त्यति नै डोजमा खाँदाखेरि पहिले खाँदाखेरि चाहिँ त्यसले जोर निको पार्यो, तर स्ट्यामोलले सपोज आज खायो, स्ट्यामोल दिएको भोलिपल्ट त्यही ड्रग 500 mg को एउटा ट्याब्लेट खाँदाखेरि इट डजन्ट डिक्रिज द body temperature. That is known as tolerance. That is the development of tolerance in the body. It craves for more dose, high dose limit खोज्ने. So it is the state in which a particular dose elicits a smaller response. It creates a smaller response than the formerly previously did. Okay. So as the tolerance increases, higher and higher dose are needed to elicit the desired effect. So मान्छेहरुलाई चाहिँ ड्रग अब्युजरहरुलाई चाहिँ जुन पनि ड्रग मिसयुज गर्नेहरुले चाहिँ पहिले उनीहरुले अलिकति डोजमा स्टार्ट गर्छन् हैन, दे टेक पर 5 mg को ट्याब्लेट खाइरा हुन्छ, सो लेटर सम टाइम 10 mg लिन्छन्, आफ्टर 10 mg ओरल डोज खाएर नभएपछि देन दे गो फर के त प्यारेन्टल आईवी इन्जेक्सन दिने हुन्छ। दैट इज ऑल बिकॉज अफ डेभलपमेन्ट अफ टलरेन्स। सो दिस टलरेन्स इज also under the category of adverse effect. Okay, next is an example, you can see any of the drug abuse like morphine, codeine हरु लेख्दा हुन्छ यसमा एक्जाम्पल टलरेन्स मा। त्यसै गरेर cross tolerance. Cross tolerance भनेको के हो त भन्दाखेरि it is a state in which the tolerance to one drug confer tolerance to another drug. Okay, so cross tolerance means cross tolerance generally develop among the drug into within a particular class, but not between the class in different between the drug in the different classes. Okay, so for example,
भेरी सिम्पल इक्जाम्पल जस्तै हामीले भन्छौँ एन्टिबायोटिकबाट चाहिँ कसैलाई चाहिँ रेजिस्टेन्स भयो भन्छ होइन, कसैलाई टलरेन्स भयो भन्छ, कसैलाई रेजिस्टेन्स भयो भन्छ। जस्तै एउटै ग्रुपको चाहिँ पेन्सिलिन ग्रुपको फर इक्जाम्पल एमोक्सिलिनसँग उसलाई चाहिँ रेजिस्टेन्स भयो भने त्यही ग्रुपको एम्पिसिलिन लियो भने त्यसले फेरि क्रस टलरेन्स भन्नाले अगेन द्याट अल्सो डेभलप द रेजिस्टेन्स। सो वी सुड चेन्ज द ग्रुप अफ ड्रग। अब पेन्सिलिन भएन भने वी सुड गो फर अर्को के त म्याक्रोलिसमा जाउँ, एजिथ्रोमाइसिन खानुपर्ने हुन्छ उसलाई, बिकज द सेम ग्रुपको ड्रगसँग चाहिँ द सेम क्रस टलरेन्स क्यान बी डेभलप। सो द्याट इज क्रस भनेको त्यही हो, एउटा ग्रुपको ड्रगलाई चाहिँ एउटै क्याटेगोरीको ड्रगको दुईवटा ड्रगमा चाहिँ एउटा ड्रगमा भयो भने अर्को ड्रगमा पनि हुने चान्सेस हायर हुन्छ, द्याट इज नोन एज क्रस टलरेन्स। सो एक्जाम्पलमा टलरेन्स टु वान अपोइड जस्तै हिरोइन होइन, हिरोइन confers cross tolerance to the other opioids like meperidine, but not to the CNS depressant and psychostimulant and nicotine. Okay, so that is known as in the state in which the tolerance to one drug confer tolerance to the another drug in the same category. That is not cross tolerance, है। यसरी एउटा ग्रुपको ड्रग एउटामा भयो भने अर्कोमा पनि हुन्छ नै है, टलरेन्स डेभलप हुन्छ, जसले गर्दाखेरि उसलाई चाहिँ हाई डोज दिनुपर्ने हुन्छ। Now, the fifth one, that is idiosyncrasy. Idiosyncrasy, the term is, I think you have familiar, idiosyncratic one effect. It is genetically determined abnormal reactivity to chemicals. Okay, so it is genetically determined abnormal reactivity to chemicals, that is certain uncharacteristic drug effect due to particularities of individual are included among the idiosyncratic reaction. भनेको चाहिँ अननोन, इडियोसिन्क्रासी भनेको अननोन इफेक्ट के, जस्तो अननोन मिन्स जुन चिज चाहिँ हामीले कहिले पनि सुनेको पनि छैन तर त्यो चिज चाहिँ हुने होइन, द्याट इज इडियोसिन्क्राटिक मिन्स अननोन इफेक्ट। सो यसमा हामीले भेरी गुड इक्जाम्पल भन्दाखेरि कस्तो भन्दाखेरि एज यु नो द्याट बार्बिचुरेट भनेको हामीले सिएनएस डिप्रेसन भनेर पढिरहेको छौँ होइन, इट इज अ सिएनएस डिप्रेसन विच इज युज फर इन्सोम्निया भएको मान्छेहरूलाई, निद नलाग्ने मान्छेहरूलाई वी गिभ दिस बार्बिचुरेट। तर इन सम पेसेन्ट बार्बिचुरेट कज के त एक्साइटमेन्ट, सो यसले झन् उसलाई चाहिँ एकदम एक्साइटमेन्ट गराउने, अलर्ट गराउने, कसैलाई बार्बिचुरेट खाएको एकदम पढ्नु मन लाग्ने, सिएनएस स्टिमुलेन्ट इफेक्ट हुने, द्याट इज अल जस्ट अपोजिट होइन, जस्तो इट कज एक्साइटमेन्ट, मेन्टल कन्फ्युजन इन सम इन्डिभिजुअल। सो द्याट इज अल इडियोसिन्क्राटिक मिन्स अननोन इफेक्ट द्याट इज सिन है। सो इट इज बिकज अफ जेनेटिकली डिटर्माइन्ड abnormal reactivity to chemicals that produce idiosyncratic reaction. So this is effect, it is very peculiarity of an individual among the idiosyncratic reaction. कसैलाई मात्रै peculiarities of the individual अनुसार यो देखिने, that is idiosyncratic. This is also under the group of adverse effect. Now I think last one was drug allergy. Okay. So drug allergy, that is, it is immunologically mediated reaction producing stereotype syndrome such which are unrelated to the pharmacodynamic profile of the drug and are largely independent of the dose. So dose धेरै भएर पनि होइन, नर्मल डोजमा पनि यो देखिने, that is drug allergy means antigen antibody reaction, that is immunological mediated reaction that is produced and which is not related to the dose. This is called drug allergy. यसमा चाहिँ के हुन्छ भन्दा कसैलाई माइल्ड इचिङ हुने, त्यसपछि र्यासेस हुने, त्यसपछि एनाफाइलेक्टिक सक भएर एकदम धेरै स्वेलिङहरू हुने। सो द्याट अल थिङ्स क्यान अकर, द्याट इज अन्डर द ग्रुप अफ एलर्जिक रियाक्सन। सो आई थिङ्क यु हेभ स्टडिड ड्रग एलर्जीमा यस्तो हाइपरसेन्सिटिभ रियाक्सन भनेर पढेको छ होला, यो आई थिङ्क फिजियोलोजीमा छ होला जस्तो लाग्यो, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर पढाएको छ। सो दिस इज अल एलर्जिक रियाक्सन विच इज अल्सो अन्डर द ग्रुप अफ के त भन्दाखेरि ड्रग एलर्जी, द्याट इज अल्सो वान अफ द एडभर्स इफेक्ट है। सो आई डोन्ट थिङ्क यो मैले भनिराख्नु पर्दैन होला यो हाइपरसेन्सिटिभ रियाक्सन है। ओके, सो हामीले अब देख्नेहरूमा हाइपरसेन्सिटिभ रियाक्सनमा यसरी चाहिँ देखिने, यसमा मल्टिफ्लोमाहरू कसैको यसरी र्यासेसहरू देखिने, द्याट इज अल्सो वान अफ द एलर्जिक रियाक्सन। त्यसै गरेर अर्को भनेको जिन्जिभल एनलार्जमेन्ट ड्यू टु द क्याल्सियम च्यानल ब्लकरहरू खायो भने हुने, द्याट इज अल्सो वान अफ द एडभर्स ड्रग इफेक्ट द्याट इज सिन होइन। सो ट्रिटमेन्ट अफ ड्रग एलर्जिज है, यस्तो केसमा चाहिँ हामी के गर्ने भन्दाखेरि ड्रग एलर्जी कसैलाई भइहाल्यो भने इन द्याट केस फर्स्ट ड्रग अफ चोइस इज antihistamine is beneficial in type 1 reaction. त्यसै गरेर inject adrenaline 0.5 mg IV is given. त्यसै गरेर IV glucocorticoids, that is corticosteroidहरू दिन्छ in type 2, type 3 and type 4 reaction. It is treatment for allergic reaction. Okay, now drug that यहाँसम्म हाम्रो चाहिँ we have this the drug that frequently cause allergic reaction मा चाहिँ हाम्रो एलर्जिक रियाक्सन भन्यौँ, तर मोस्टली चाहिँ एलर्जिक एन्टिजेन एन्टिबोडी रियाक्सन देखाउने ड्रगहरू के हो भन्दाखेरि मोस्टली चाहिँ एन्टिबायोटिकै हो। एज यु नो द्याट एलर्जिक रियाक्सन हेर्नलाई चाहिँ एन्टिबायोटिकले गर्छ, किन भन्दा एन्टिबायोटिक दे आर डिराइभ फ्रम माइक्रो अर्गानिजमबाट डिराइभ भएको हुन्छ, जसले गर्दाखेरि त्यसमा एन्टिजेनहरू प्रड्युस भइरहेको हुन्छ, द्याट अल्सो कज एलर्जिक रियाक्सन।
very much prone for antibiotics. And जस्तो penicillin भयो, tetracycline भयो, cephalosporin भयो, त्यसै गरी salicylates भयो, antituberculosis, the carbamazepine drug, they produce allergic reaction. One of the example of you. Now the another one is photosensitivity. That is also another group of category of adverse effect. What's here? So I think now photosensitivity, I think you have heard this. It is a cutaneous reaction resulting from drug-induced sensitization of the skin to UV radiation. हामीले भन्छौँ जस्तो कुनै कुनै औषधि खायो भने photosensitive भएको कारणले गर्दाखेरि उसलाई चाहिँ सनबर्नहरु भयो भन्छ, ट्यानिङहरु भयो भन्छ. That is because of photosensitive reaction. Okay, it is of two type, that is phototoxic, another is photoallergy. Okay, so phototoxic भनेको के हो भन्दा drug or its metabolites accumulates in the skin, absorb lights, undergoes a photochemical and photobiological reaction resulting into local tissue damage, that is sunburn, erythema, edema, blistering, and followed by hyperpigmentation हुने है. त्यसरी हुने गर्छ. That is phototoxic action. किन भन्दाखेरि the drug or metabolites चाहिँ हाम्रो स्किनमा चाहिँ मेलानिनमा चाहिँ accumulate भएर बसिन्छ, जसले चाहिँ that will absorb the light, जुन चाहिँ sun rays बाट भएको absorb light गर्छ, and it undergoes photochemical and photobiological reaction, okay, resulting in the local tissue damage, and that produce sunburn, edema हुने, blister हुने, hyperpigmentation हुने. So this phototoxic effect is mostly seen by the use of drug tetracycline, okay, which is used in case of typhoid मा use गर्छ tetracycline. जस्तै fluoroquinolones मा ciprofloxacin हरु, ofloxacin हरु, norfloxacin हरु, त्यो औषधि खाएपछि मान्छेहरुले चाहिँ सनमा डाइरेक्टली हिँड्नु हुँदैन. That cause sunburn. So if they take fluoroquinolones, we should suggest the patient to have umbrella लिनु पर्यो अथवा कुनै sunscreen लाएर मात्र बाहिर जानु पर्छ है. If they take fluoroquinolones ग्रुपको ड्रगहरु खायो भने, that is phototoxic effect. अर्को भनेको photoallergic. Drug or the metabolites induce cell-mediated immune response which are exposed to light produce erythematous contact dermatitis, will flare exposed to sun. So यसले गर्दाखेरि पनि dermatitis effect भन्नाले कसैलाई चाहिँ त्यहाँ ब्लिस्टरहरु आउने, स्वेलिङहरु हुने, हैन, गालहरु सुनिने, त्यतिकै सुनेर आउने, that is photoallergic हुन्छ because of the drug, that is like sulfonamide. त्यसै गरेर sulfonamide is an antibiotic, ricefulvin antifungal drugहरु, chloroquine लियो भने photoallergic हुन्छ. So they are all adverse effect मा पर्ने photosensitive reaction, right? Now I think drug dependence. So the drug capable of altering the mood and feelings are liable to repetitive use to derive euphoria, dependence. I think we have studied in the first chapter on the pharmacological terminology पढेको छ यो है. Dependence भन्नाले the drug capable of altering the mood, feelings, and it is reliable to repetitive use to derive euphoria, withdrawal from reality, social adjustment को लागि मान्छे drug dependent हुन्छ. The use of drug for personal satisfaction often in the face of known risk to health. मान्छेलाई थाहा हुन्छ यो खानु हुँदैन, त्यही पनि they are dependent. So there are two types, psychological and the physical dependent. So psychological, it is said to have developed when the individual believes that the optimal state of well-being is achieved only through the action of drug. अब यो औषध खाएपछि मात्र उसलाई चाहिँ एकदमै मेन्टली रिलिफ हुने हैन, एकदम खुसी हुने, that is all because of psychological dependence, है. That is opioids, morphineहरु, codeineहरु, cocaine भयो, benzodiazepam ग्रुपहरु, diazepam, lorazepamहरु, हैन, that produce drug dependence. अर्को भनेको physical dependence मा, it is altered physiological state produced by repetitive administration of drug which necessitates the continued presence of the drug to maintain the physiological equilibrium. So यसरी चाहिँ जस्तै for example withdrawal syndrome, जस्तै कुनै पनि ड्रग चाहिँ उसले अब स्टप गर्यो भने, त्यो ड्रग अब्युजरहरुले स्टप गर्यो भने that cause withdrawal syndrome. कसैलाई एकदम टाउको दुख्ने त्यो औषध खाएन भने, because हाम्रो बडीले चाहिँ physiological stateले चाहिँ they are very much used to that drug, and because of that it produces this withdrawal syndrome. Example opioids, barbiturate, amphetamine. Okay, drug dependence, right? So drug abuse, drug addiction, that is also under a group of adverse effect. Okay, abuse means the use of drug by self-medication in a manner amount that derived from up to medical social pattern in the given culture at the given time. So it is not an illicit drug misuse. Abuse means misuse. Okay. Physical addiction is a pattern of compulsive drug use characterized by overwhelming involvement. So even after withdrawal, some get relapse. Say amphetamine or cocaine or cannabis or produce addiction, but not physical dependence can be seen. Physical nalorphine, physical dependence, but no seeking behavior can be seen. So addiction, abuse, drug dependence, they are all under the group of allergic reaction. Last model, habituation.
हामीले हेबिचुएसन भनेर सुनेको छ होला हेबिचुएसन कसैलाई के गर्ने हेबिट हुन्छ होइन सो it is less intensive involvement with the drug so that its withdrawal produce only mild discomfort. This habituation also it is less harmful in compared to that dependence and tolerance. Right? So say consumption of alcohol. Tea. कसैलाई चाहिँ चिया खाइराख्नु पर्ने हुन्छ कसैलाई कफी लिइराख्नु पर्ने हुन्छ होइन कसैलाई स्मोकिङ गरिराख्नु पर्ने हुन्छ सो टी कफी खाइराख्नु पर्ने द्याट इज अल्सो वान अफ द के त इट इज नट एडिक्सन इट इज ओन्ली हेबिचुएसन भन्छ जुन चाहिँ डिजायर हुन्छ बडीबाट चाहिँ ल यो लिइराख्नु चिया खाइराख्नु पर्ने कसैको होइन द कन्जम्सन अफ टी कफी टोब्याको सोसल ड्रिङ्किङहरू आर रिगार्ड एज अ हेबिचुएसन इन विच द फिजिकल डिपेन्डेन्स इज एब्सेन्ट ओके यसमा खालि हाम्रो चाहिँ इट इज द फिजिकल डिपेन्डेन्स इज नट देयर ओन्ली थिङ इज इट इज हेबिचुएसन एन्ड इट हेज गट भेरी मच लेस इन्टेन्स इफेक्ट जस्तै यसले गर्दाखेरि चाहिँ कुनै पनि त्यस्तो नराम्रो ड्रब्याक चाहिँ कमै हुन्छ इन कम्पेयर टु द्याट अफ द डिपेन्डेन्स टलरेन्स र अब्युज भन्दा चाहिँ यसको चाहिँ कम हार्मफुल इफेक्ट हुन्छ ओके सो okay so I think guys also पनि लास्टमा यही होला सकिहाल्यो आज यो सकाइदियो है धेरै छ तीनटा जति छ we will do that and then it will complete because if we do again यो फेरि हुन्छ है so we'll continue so drug withdrawal reaction apart from drug producing dependence sudden interruption of the therapy with the other drug result the adverse consequences जस्तै withdrawal reaction भनेको कुनै पनि ड्रग कन्टिन्यू खाएर एकैचोटि स्टप गर्यो भने that produce the harmful effect that is known as drug withdrawal reaction right? So in that case you can see discontinuation of the clonidine produce severe hypertension stoppage of beta blocker you know propranolol khanda एकैचोटि stop गर्यो that cause the worsening of angina pectoris MI यसै गरेर stopping of the anti-epileptic drug cause frequency of epilepsy अथवा seizure to increase so that is a withdrawal reaction that is also on the group of adverse effect so teratogenicity I think you have heard this teratogenic effect भनेको the drug induce birth defect okay so teratogenic means the birth induce के रे ड्रगले गर्दाखेरि हुने जुन चाहिँ birth defect हुने so anybody can give the example कुन ड्रग खायो भने teratogenic effect गर्छ anybody knows yes very good tetracycline very good अरु yes chloramphenicol yes chloramphenicol yes भनेपछि I think you know it you all know it that is all as we have said हैन यस क्याटेगोरी अनुसार चाहिँ हामीले ड्रगहरुलाई छुटाउँछौं भनेको छौं that will cause the teratogenic effect so that is drug induced birth defect right it refers to capacity of drugs to cause fetal abnormalities when administered to the pregnant woman so कुनै पनि pregnant woman मा कुनै पनि trimester मा यो ड्रग खाएर चाहिँ fetusलाई harmful effect गर्ने अथवा fetalको abnormalities गर्नेलाई that is known as teratogenic effect so in the study we have seen here in 1958 and 1961 the thalidomide disaster okay that is occur in which the babies are born with phocomelia the seal like limbs भनेको चाहिँ thalidomide औषध दिँदाखेरि प्रेग्नेन्टमा दिँदाखेरि चाहिँ 1950 मा एकदमै यो चाहिँ महामारी भएको थियो जस्तै बच्चाहरु त्यो टाइममा चाहिँ जति पनि बच्चाहरु बर्थ भएको हो त्यो सबै बच्चाहरुलाई चाहिँ बच्चाहरुको चाहिँ खुट्टा चाहिँ जोडेको हैन लिम्ब सील लाइक लिम्ब भनेको चाहिँ देयर द फुट दुईटा खुट्टा हुनु पर्ने दे आर जोइन्ट एन्ड दे आर लाइक सील लाइक लिम्ब भनेर चाहिँ जोडेर जन्मेको थियो दैट इज फोकोमेलिया है सो इट इज वान अफ द मोस्ट कमन एक्जाम्पल अफ टेराटोजेनिसिटी दैट इज थैलिडोमाइड ट्रेजेडी पनि भन्छ थैलिडोमाइड ट्रेजेडी दैट इज फोकोमेलिया है बच्चाहरुको चाहिँ लिम्ब चाहिँ जोइन्ट भएर चाहिँ बर्थ भएको सो त्यही कारणले गर्दाखेरि हामीले कुनै पनि ड्रग युज गर्दा जस्तै हामीले यहाँ राखेको फर्टिलाइजेसन इम्प्लान्ट ओलिगोजेनेसिस ग्रोथमा सो दिज अल आर नट सो नेसेसरी हैन जस्तै यो तीनटा ट्राइमेस्टर हुन्छ फर्स्ट ट्राइमेस्टर सेकेन्ड र थर्ड हुन्छ हैन त्यो तीनटा ट्राइमेस्टरमा चाहिँ इफेक्ट गर्ने ड्रगले गर्दाखेरि चाहिँ कुनै पनि बर्थ डिफेक्ट भयो दैट इज नोन एज टेराटोजेनिक इफेक्ट सो लेट्स सी द एक्जाम्पल जस्तै एस्पिरिन भयो फिनाइटोइन भयो हैन इट इज डी सो आई थिंक वी हैव सेड दैट है प्रेग्नेन्सी क्याटेगोरी भन्ने हामीले भनेको थियो एकचोटि ए बी सी डी र एक्स A, B, C, D र X पाँचवटा क्याटेगोरी हुन्छ हैन यु क्यान सी दैट प्रेग्नेन्सी क्याटेगोरी अफ द ड्रग भनेर हामीले केडी त्रिपाठी किनेको छ भने केडी त्रिपाठीको लास्टमा यु क्यान सी लास्टतिर चाहिँ प्रेग्नेन्सी क्याटेगोरी अफ ड्रग भनेर छ हरेक ड्रगको चाहिँ प्रेग्नेन्सी क्याटेगोरी गरेर नै हुन्छ दैट इज ए मिन्स इट इज सेफ टु युज बी इज इट इज अनसेफ बट क्यान बी युज इट इज अनसेफ छ तर पनि इट क्यान बी युज है इट हेज नट मच हार्मफुल इफेक्ट इन द मदर एन्ड द फिटस सी इज द्याट प्रोड्युस हार्मफुल इफेक्ट बोथ टु द mother and the fetus tara by precaution it can be used है whereas D is very much harmful to the fetus and the mother त्यसले abortion गराउन सक्छ
लास्ट एक्स भनेको द्याट मे लिड्स टु डेथ होइन बच्चालाई पनि बच्चाको डेथ हुने र आमाको चाहिँ डेथ हुनसक्छ है सो यसरी चाहिँ ABCD र एक्स क्याटेगोरी द्याट इज प्रेग्नेन्सी क्याटेगोरी राखेको हुन्छ सो अकर्डिङ टु द्याट इज एस्प्रिन होइन एस्प्रिन र फिनाइटोइन द्याट इज डी इट इज भेरी मच हार्मफुल किनभने एस्प्रिन खायो भने के हुन्छ प्रेग्नेन्सीमा चाहिँ ब्लिडिङ गराउँछ ब्लिडिङ गरेर चाहिँ बच्चाको डेथ हुनसक्छ है मदरलाई पनि एनिमिक भएर झन् एनिमिक हुनसक्छ है फिनाइटोइन सेम थिङ एट्रोपिन मर्फिन द्याट इज सी क्याटेगोरी ओके सो मर्फिन खायो भने द्याट इज अल्सो भेरी मच हार्मफुल त्यसो इस्ट्रोजन इर्गोमेट्राइन द्याट इज हार्मोन एक्स क्याटेगोरीले गर्दा झन् फ्लक्चुएसन भएर केटीको डेथ हुनसक्छ है सो द्याट इज अल क्याटेगोराइज अकर्डिङ टु द टेराटोजेनिक इफेक्ट है so it is wise to avoid all drug in pregnancy that is teratogenic setting that is also in the group of adverse drug reaction. Okay. Now the last one I think carcinogenicity and the mutagenicity. So carcinogenicity bhaneko it refers to the ability of certain medication to cause cancer okay which cause cytotoxic effect or cancer it's a genetic defect respectively that is mutagenicity okay so several anti-cancer drug can cause cancer itself कहिले काहीँ एन्टी-क्यान्सर ड्रग खाँदाखेरि त्यसले झन् अर्को सेकेन्डरी क्यान्सर चाहिँ इट क्यान बी डेभलप है सो द्याट इज नियोप्लास्टिक डिजिज डेभलप आफ्टर 10 to 20 years of the drug which is used है त्यसले गर्दा पनि हुनसक्छ र फ्यु ड्रग क्यान कज क्यान्सर फर इक्जाम्पल रेडियो आइसोटोप्सहरू भयो इस्ट्रोजनहरू जस्तै हामीले सुने होला प्रायः जस्तो यो के भन्छ यो बलिउडमा होइन एक्ट्रेसहरूले चाहिँ दे टेक इस्ट्रोजन धेरै भयो भने के हुन्छ भन्दाखेरि इट विल बी ब्युटिफुल होइन राम्रो बन्नलाई चाहिँ इस्ट्रोजन लिन्छन् र यही इस्ट्रोजनले गर्दा के हुन्छ भन्दाखेरि द्याट मे कज ओभरियन क्यान्सर ब्रेस्ट क्यान्सरहरू हुने कारण चाहिँ बिकज अफ इट्स कार्सिनोजेनिक इफेक्ट जस्तै मनुष्य कोइरालाको भयो होइन इस्ट्रोजन इज मिसयुज भएको हुनाले द्याट कज ओभरियन क्यान्सर होइन सो दिज अल आर द वान अफ द इक्जाम्पल इस्ट्रोजन टोब्याको भयो होइन आइसोटोप्सहरू भयो सो द्याट इज भेरी मच कार्सिनोजेनिक इन नेचर भन्नाले द्याट डेभलप्स क्यान्सर बिकज इट कज जिन डिफेक्ट ओके सो युजली अक्सिडेसन अफ द ड्रग रिजल्ट इन द प्रोडक्सन अफ द रिएक्टिभ metabolites, intermediates which affect the gene and may cause structural change in the chromosomes. Okay, and that may cause the genetic defect अथवा यसले गर्दाखेरि क्यान्सर चाहिँ प्रोड्युस गर्न सक्छ. Okay, that is also on the group of adverse effect. Okay, now next is drug-induced disease. They are also known as iatrogenic, that is physician-induced or functional disturbance disease caused by drug which may persist even after the offending the drug has been withdrawn and largely eliminated. कहिले काहीँ कुनै ड्रग चाहिँ तिमीले स्टप गरिसकेपछि पनि फेरि some of the disease अथवा some of the response unwanted response can be seen that is iatrogenic in nature भन्छ त्यसलाई चाहिँ जस्तै physician induced हैन for example peptic ulcer that is developed because of the use of salsa aspirin धेरै खायो भने aspirin धेरै लियो भने that develops peptic ulcer corticosteroid धेरै खायो भने त्यसले पनि peptic ulcer गराउन सक्छ isoniazid that is हाम्रो के त भन्दा it is one of the antituberculosis agent त्यसले hepatitis हुन्छ phenothiazine cause Parkinson like syndrome that is all because of drug induced disease. Okay, so यसरी चाहिँ हाम्रो चाहिँ there are lots of category we have studied है ADR को so यो सबै चाहिँ हामी टर्म्सहरु चाहिँ पढ्नु पर्छ individual टर्म्सहरु पनि सोध्नु सक्छ कहिले काहीँ you have to study. Okay, so in short अब हामी यहाँसम्म चाहिँ we have discussed finish the ADR हैन यसमा चाहिँ अब ADR भनेपछि हामीले प्राय चाहिँ यो BNF मा हैन ब्रिटिश नेशनल फर्मुलरी भन्ने चाहिँ you can download this book है www.bnf.org भन्ने चाहिँ नेटमा डाउनलोड गरे भने यो बुक चाहिँ लेटेस्ट एडिसन आई थिंक यो पहिलाको राखेको मैले धेरै पैसा भयो एभ्री 6 मन्थमा यो चेन्ज हुन्छ सो यु क्यान डाउनलोड दिस बुक यसभित्र चाहिँ हरेक ड्रगको चाहिँ डिटेल इन्फर्मेसन यु क्यान सी इट है यसभित्र चाहिँ मैले यसको भित्रबाट आई हेभ गट दिस येलो पेज ओके द्याट इज एडभर्स ड्रग रियाक्सनको दिस येलो पेज इट इज अल्सो येलो पेज जस्तै हामीले अघि भन्यौँ नि हस्पिटलहरुमा चाहिँ फार्माकोभिजिलेन्स सेन्टरमा चाहिँ यो पेजमा चाहिँ फिलअप गरेर चाहिँ हामीले चाहिँ यो सबमिट गर्नुपर्ने हुन्छ डिडिएमा हैन फ्रम डिडिए इट विल सबमिटेड टु द फार्माकोभिजिलेन्स सेन्टर हैन डब्ल्युएचओ को अथवा मेन सेन्टरमा चाहिँ यो पोस्ट भएपछि देन द एडीआर एडभर्स रियाक्सन क्यान बी मोनिटर यसरी यो पेजमा चाहिँ फिलअप गरिन्छ पेशेन्टको नेम भयो वेट भयो त्यसपछि के सस्पेक्टेड रियाक्सन के देखेको हो त्यो सबै फिल गर्नुपर्ने हुन्छ डेट भयो त्यसपछि यहाँ सबैको के छ पेशेन्टको कन्डिसनहरु हैन कुन डोज कति खाएर भएको हो द्याट इज अल दिस इज द येलो पेज द्याट इज एडभर्स रियाक्सन फर्म पनि भन्छ यसलाई सो यो फर्ममा फिलअप गरेर चाहिँ हामीले चाहिँ यसरी बुझाउनु पर्ने हुन्छ द्याट इज डन बाई द फार्माकोभिजिलेन्स है पछि यसरी चाहिँ गर्ने चलन छ ओके सो दिस इज द आई वान्ट टु सो द्याट है सो यो प्रिडिस्पोजिङ आई थिङ्क यु क्यान सी है हाम्रो टाइम एकदम लेस छ अहिले लेस छ सो रिस्क फ्याक्टर भनेर अब के कारणले गर्दा चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ आई थिङ्क यु क्यान read this हैन जस्तै सेभरल ड्रगहरु खायो भने हुन सक्छ प्रेग्नेन्सीमा ब्रेस्ट फिडिङ अल थिङ वी हेभ डिस्कस डिजिज स्टेटमा हैन सो दिस यु क्यान डु द्याट है
हामी हेर्दा हुन्छ कि ब्रेस्ट फिडिङ भयो हेरिडिटीले गर्दा हुने ओके सो यहाँसम्म हाम्रो चाहिँ वी कम्प्लिट द च्याप्टर द्याट इज एडभर्स ड्रग रियाक्सन सो इन द्याट हाम्रो चाहिँ सो आई होप यु अन्डरस्ट्यान्ड है यो सजिलै छ अलि लामो छ यो होइन अलिकति सो डिस्क्राइब डिटेल जस्तै टाइप्स अफ ड्रग सो यहाँसम्म भयो यहाँसम्म हाम्रो एडभर्स इफेक्ट सक्यो अहिले जस्ट अब यसमा एडभर्स इफेक्टको अहिले जस्ट राइट सम्म reaction is on guidelines has some influence. Describe categories of ADR भनेको हामी जति पनि पढेको छ साइड इफेक्ट सेकेन्डरी सबै यु हेभ टु मेन्सन इट ओके एन्ड एक्सप्लेन टाइप्स अफ ADR. You just have to, in this you have to write only about predictable and non-predictable at the start. So in that you have to explain predictable and unpredictable type A and type B data. You just definition दिने र you give the example. Okay, so you different category of ADR भने चाहिँ 10 मार्क्सको दिएर हुन्छ यो चाहिँ mainly they comes in 10 मार्क्समा आउँछ यसो आयो भने चाहिँ यो सबै डिटेल लेख्नु जरुरत छैन just you need to write the side effect भनेको definition दिनु र एउटा example. Second एउटा definition then you give the example है drug abuse भनेको just definition and example मैले यो अलि धेरै लेखेको छु हैन 10 मार्क्सको लागि सबै एक्सप्लेन गर्दा धेरै लामो हुन्छ so just definition and you have to give one example is enough है 10 मार्क्सको दिएर हुन्छ यो so this assignment you do it र हाम्रो यहाँसम्म I think we have complete the course है के त छ बाँकी छैन जस्तो लाग्यो so हामीले MCQ अस्ति एक्जाम गरेर छ त्यसको म I will just correct today आज गरेर म तिमीलाई मेल गरिदिन्छु हैन so if you want any other class अथवा कुनै टपिकहरु डिस्कस गर्नु मन छ भने you can always mail me हजुर म्याडम के अब yes मैले हेर्दा त मोस्टली सक्यो जस्तो लाग्यो I think म्याडम बच्चा छ के छ भने कि मलाई हजुर बच्चा छ म्याडम हल्का दुईटा कुन टपिक छ अमिस एन्टिमेनियाक छ अनि अरु कुन छ अझै म्याडम एन्टिमेनिया अस्ति गरेन सीएनएस मा गरेन एन्टिमेनिया हामीले ओपोइड भएको छैन त्यो भइसक्यो लिथियम मात्रै थिरेछ कि त्यसमा अब अरु त सोडियम क्लोराइडहरु एन्टिमेनिया त भइसक्यो जस्तो लाग्यो मलाई हजुर ओपोइड्स भनेको नवीन ओपोइड्स त्यो च्याप्टरै ओपोइड्स भएको छैन हो एनाल्जेसिकहरु भएको छैन ओपोइड्स भएको छैन ल ओके फाइन ल ठिक छ ल एक दिन हामी ओपोइड्स राख्नुला नि त त्यो मैले भयो होला भन्दा नि ओपोइड्स ओके one day we'll have यो वीक भित्रै गरौँला है भोलि या पर्सितिर गरौँ न हुन्छ आफ्टरनुनमा इफ यु अल आर फ्री हाम्रो अरु क्लासहरु त छैन नि है भ्याउँछ है 10 बजेतिर हजुर हुन्छ ल एक दिन ओपोइड्स गरौँ म्यानिया त भइसक्यो जस्तो लाग्यो त्यही पनि इफ इट इज नट कम्प्लिट देन आई विल सो लिथियम मात्र हो त्यसको त छोटो छ त्यो एकदमै छोटो छ त्यो पनि गरौँला ठिक छ ल अरु भिटामिन्स नि भएन हाम्रो यो भिटामिन्स छ र छ के हो र मैले अनि यो जिन थेरापी त्यो वाला भयो छैन म्याम थेरापी पनि जिन थेरापी सुन है जिन थेरापी पोर्सन मेरो हैन नि त्यो जिन थेरापी आई डोन्ट थिंक सो जिन थेरापीमा म्यामसँग कुरा गर्नुपर्छ किन भन्दा मेरो त फार्माकोलोजिकल पोर्सन भयो हैन सो आई विल जस्ट आस्क म्याम है किन त्यो बायोटेक्नोलोजी हाम्रो उता पनि अर्कै स्टडी गराउनुहुन्छ हैन सो आई थिंक दैट इज नट इन्क्लुडेड इन माई पोर्सन कोलोजी पार्टमा चाहिँ ठिक छ ओपोइड्स म गराइदिन्छु ठिक छ फाइन त्यसपछि अर्को भिटामिन्स पनि भयो भिटामिन पनि छ हो नयाँ ओइल जस्ट सी भिटामिन्स पनि गर्नुपर्छ नि आई विल मेक अप दैट अल्सो ओके फाइन लोकल एनेस्थेटिक्स नि भएन त्यो लोकल एनेस्थेसिया भइसक्यो लोकल र जेनरल त सँगै गरेको थियो नि हामीले आई थिंक ड्रग्स फर क्लाउडको मैम, माने छैन म्याम त्यो छैन हजुर, म्याम लोकल र जेनरल एनेस्थेसिया गरेको छैन गराएन म्याम हो र अचम्म भयो ल म त कस्तो कन्फ्युज भयो सेकेन्ड इयरमा गरे होला यसो मैले ठिक छ ल भनेपछि बाँकी रहेछ नि त लोकल ए हो ल ठिक छ फाइन त्यसो भए ल लोकल